र तपाईले संसारले हेर्नु भएको छैन बाबुको लागि बाबुले तिम्रो तीन जनाले कमाको पैसा कोइन बुझ्यो बाबुले पैसाको मतलब छैन किन बोल्नु भएको पैसा विषयमा तपाई तपाई पर्ने रहेछ पछि तपाई त्यसो भए बच्चाको अधिकार हनन गरि दिने पैसाको पछि तपाई पर्दै हुनुहुन्छ अहिले तपाईको वास्तविक कुरा बुझ्दाखेरि तपाईले किन कुरा गर्नु हो मैले के पैसा परे ओहो अहिले सम्म का लुक्नु भएको थियो तपाई हिजो बेला मलाई दुख पर्दा तपाई आएर हेर्नु भएको थियो हेर्नु भएको थियो कहिले बिरामुदामा हस्पिटलमा मैले आइन बुहारी मैले कति पैसा खाए कति पैसा हस्पिटलमा तपाईले के गर्नु भयो कति पैसा खाए बाबु भन त खालि कुरा गर्नु छ तपाईले खानी कुरै गर्नु भयो एस्ता नेपाल कुरा गर्नु हो भाइ लाज नभएको नगटा कामबाट खाए पनि पैसा भाइ अब भाइ सचिन त ल यति मैले कामबाट पैसा खानी कुरा यो गर्न गर्न बाबु अनि भएर त्यो तपाईले अधिकार अहिले भइरा छु म तिमीले सरलाई पनि तिर तैले नाम बनाइदिनु पर्छ लोको खास भोजराज किन उठेर त्यहाँ गयो फेरि यो क्लियरै भएन नि होइन नि सचिन परिवार यो भाइहरू यस्तो झगडा पारेर ल्याएको भने त आई डोन्ट नो होइन
तर मिलाउनु पर्छ के यो पर्सँगै ननिकाले पनि हुने निक्लियो के उनीहरुले मलाई अब जति पनि भोजराजलाई मोहनलाई थाहा छ नि सचिनको बारेमा सचिनलाई त म कहाँ ल्याएको त तपाईहरुले हो ल्याउनु हो राख्नु हो मैले त लरे इसुना भर्ना गरे फेरि त्यहाँबाट निकाल्नु भयो तपाईहरु लानु भयो अर्को ठाउँ लाउनु भयो म त यसबाट एकदमै टाढा मान्छे हो हैन तर यो बुढाबुढी भाका नि मैले भने भाइले मलाई यस्तो भन्यो ल ठीक छ भन मलाई कुनै तिमीले भनेको प्रभाव छैन म छोरी मान्छे भने आफै कमाएर खाने श्रीमानको पनि मैले एउटा आधार नगरी व्यक्ति हो मैले छोरा छोरी आफै कमाएर पाले थिए कि यो कुरै नगर्नुस् पाले बा तिमीले अहिले अरु के जेसुकै गरौ हामीलाई बाल भएन कि बाबु उले श्रीमा सौतासित मिल्दैन भनेपछि तिमीले आफ्नो त्यो नमिले पहिला गएर आएर नमिले के गर्नु त नि पहिला गएको किन ल्याएको पहिला गएको बुढी भएर तिमी लिन हुँदैन नि लिन हुँदैन नि बाबु फर्मार दिन्छु ए भाइ तपाईले झगडा बनाउन ल्याउनु भएको छ अझै पनि मेरो मेरो मानव अधिकार त हनन गर्ने तपाईले ह मलाई मार्न खोज्नुको तपाईहरुले आउ न यहाँ मेरो मेरो मलाई मार्न खोज्नुको तपाईहरुले जे पाते सोध्नी प्रश्न तपाईहरुको अधिकार छ हिजोको दिनमा तपाईले सचिनलाई जन्माएर सचिनलाई जन्माएर 9-10 वर्षसम्म भाइरल गराउने बेलासम्म पालेर बसदिनु भएको थियो तपाईले हेर्दिनु भएको थियो त्यो कुरा गर्नुस् तपाईहरुले खाली आफ्नो कुरा मात्रै सदर गर्नु बच्चालाई आमासित राख्दिनियो बच्चाको नाममा पैसा हुन्छ त्यस त पैसा पैसा भन्दाखेरि मैले पैसाको कुरा झिक्या छु अहिले मैले पैसाको कुरा झिक्या छु सर झिक्या छु झिक्या हैन उले पैसाको कुरा त झिक्या हैन मलाई पैसा 1 रुपैया चाहिएन के यार म आफै कमाइ गरेर खान सक्छु यार तपाई कस्तो कुरा गर्नु भयो मलाई किन भन्यौ त मलाई फेरि त्यो तपाईको कुरा त्यस्तै आयो यार मैले कहाँबाट पैसा खान अहिले सम्म कहाँ लुक्नु भएको थियो र अहिले तपाई आउनु भएको छ कहाँ लुकेथे मैले त्यो दिन हस्पिटलमा बसिन म तिमीलाई कपडा समेत दिइदिन आइन म कस्तो भयो यत्रो गर्नु मलाई कुरो पर्छ त्यहाँ चाहिँ हैन अनि त्यहाँ नचाहिँ नचाहिँ बिगारेर मात्रै आछ मिडियामा बोल्दैमा ठुलो भइन्छ कि भने चाहिँ गरेर कृष्णको अगाडि बसेर मिए झगडा नगर हैन कि भाइ तिम्रो झगडा गराउन ल्याए जस्तो कुरा गर्नु यार कृष्णको इज्जत हुन्छ भाइ सब यहाँ सेटिङ भयो छ है भोजराज भाइ तपाईले सब यो मैले पनि के कुरा बुझेन भने नि मैले यो मिडियाका अगाडि भनेछु सब भोजराज थापाले यो मिलाएको झगडा गर्ने वातावरण हो त्यो हो मैले त्यही भन्दिन्छु मैले किनभने उहाँले धेरै तातिएर मसँग लड्न खोज्नुहुन्छ फर्काउनुहुन्छ त्यस्तो गरेपछि मैले के गर्ने यार अब मलाई के हो यसको भित्री सार मलाई थाहा छैन मलाई त मोहन भाइले भन्नुभयो हैन सम्बन्धित निकायमा कुरा गर्न पर्नु भयो के यार सबैलाई नबुझी नबुझी यी कुरा त घरमै मिलाएर आउनु पर्थ्यो नि त तपाईहरुले त्यो त अब मैले घरमा मलाई थाहै छैन म यहाँ आउनु भन्नु मिल्दै मिल्दैन तिम्रोको अब अझै पनि के हुन्छ भाइ हेर तिमीले यही बेहोरा तिमी कति बोलिराछौ हैन ए नमिले केही हुनी छैन के ल के जानुस् गर्नुस् त तपाईले मिलाइदिनु हुन्छ म नमिलाको कुरा जान्छु के हो भन्दा अझै के हुन्छ भाइ यस्तो बोलेर छोडेछ पुलिस पुलिस आएर पुलिसले सम्म उला बच्चा छोडेर नजा पैसा त मैले त लिने किनभने यस्तो मालमा लिएर के हुन्छ तपाईँ नगराए पनि हुन्छ बच्चाको लागि त न्याय दिलाउनु पर्छ एकचोटि माया नगर भन्नेको होइन माया गर ल सुन्नुभयो उसले पाल्छ अरे ठिकै भयो मलाई के छ र गाईमा बाँच्छ यसै आएको छ ठिकै त छ होइन मोहनजी तपाईँलाई पुरा थाहा भएको कुरा बोल्नु एकचोटि मोहनलाई बोल्न देऊ न घुमाइ फिराइ अनि मलाई थाहै छैन मोहन सरले पनि अहिले लान्न मैले भनेको मान्छेले यहाँ आएर म यहीँ छु भनेर ऊ जोगिनी ऊ जोगिनी कसले बोल्यो ल कसले हेलो ल तिमीलाई कसले भनेको ल भनेर हेलो त्यही भन्न आएको तिमी झगडाको विषय भए त उतै भनेर मलाई भनेको उही थियो म बोलेकै छैन म र मन त बसिराखेको अनि त घरको पारिवारिक त मैले हो नि मिलाउने तपाईँहरूले मिलाइदिनु त होइन नि त होइन र यो कुरा के होइन भने तपाईँले एउटा आम संसारमा
Ini